Hello guys, welcome to another episode of Tutorial Thursday. आजको एपिसोडमा चाहिँ आफ्टर इफेक्ट्समा कसरी 3D टेक्स्ट हाल्ने सिकाइरहेको छु. लेट्स गेट स्टार्टेड. आफ्टर इफेक्ट्स खोलेपछि यस्तो प्यानल देख्नुहुन्छ. त्यसपछि यता प्रोजेक्ट प्यानलमा गएर डबल क्लिक गरेर तपाईँको भिडियो फाइल इम्पोर्ट गर्नुहोस्. अनि भिडियो फाइल इम्पोर्ट गरेपछि यसलाई ड्र्याग गरेर यता नयाँ न्यू कम्पोजिसन बनाउनुहोस्. न्यू कम्पोजिसन बनाएपछि यस्तो आउँछ. अनि त्यसपछि यता इफेक्ट्स एन्ड प्रिसेट्समा गएर 3D क्यामेरा ट्र्याकर 3D क्यामेरा ट्र्याकरलाई ड्र्याग गरेर तपाईँको यो भिडियोमा हालिदिनु. अनि त्यसपछि आफ्टर इफेक्ट्स विल डु इट्स थिङ. बुम, यी आफ्टर इफेक्ट्सले आफ्नो काम सकाएपछि यस्तो ट्र्याकिङ मार्कर्सहरू देख्नुहुन्छ. तपाईँले अब स्क्रब गर्नुभयो भने त्यो ट्र्याकिङ मार्करहरू सेम पोइन्ट्समा हुन्छ. तपाईँको कर्सर यसरी हभर गर्नुभयो भने यस्तो टार्गेट देखाउँछ. अनि यो टार्गेट चाहिँ सकेसम्म पिक्चर फ्रेमसँग म्याच हुने टार्गेट चाहिँ लिनु. यो म्याच हुन्छ. अनि त्यसमा राइट क्लिक गरेर क्रिएट टेक्स्ट एन्ड क्यामेरा. बुम, टेक्स्ट र क्यामेरा भयो. अनि यहाँ टेक्स्ट आयो है. त्यो टेक्स्टलाई मुभ गर्न चाहिँ जहिले नि यही एरो कीहरू युज गर्नु होला. यो एरो की चाहिँ ठ्याक्कै 3D स्पेसमा मुभ गराइदिन्छ. एक्ज्याक्टली लाइक पिक्चर फ्रेमसँग सिधा त छैन. अब सिधा बनाउनलाई यता तल जानु, ट्रान्सफर्ममा गएर एक्स वाई जेड रोटेसन छ तिनीहरूलाई चलाउनु. एक्स रोटेट गऱ्यो भने एक्स एक्सेसमा रोटेट हुन्छ, वाई गऱ्यो भने वाई एक्सेसमा रोटेट हुन्छ, जेड गऱ्यो भने जेड एक्सेसमा रोटेट हुन्छ. लेट्स रिसेट द भ्याल्युज. अन्त तपाईँहरूलाई देखाउनको लागि मात्र गरेको. अब यो जेड एक्सेसमा रोटेट गरौँ, ठ्याक्कै पिक्चर फ्रेमसँग मिलाउन. जेड होइन, जेडमा रोटेट गर्नुपऱ्यो. यस्तो ट्विकिङहरू गरेर मैले मिलाएँ. अब टेक्स्ट एडिट गर्न चाहिँ यो टीमा थिचौँ. टेक्स्ट के टुटोरियल लेख्दैँ. यसको स्केल हल्का गराउनु पर्यो. So that it fits. अब त्यति गरेपछि प्ले गर्नु. इट्स 3D ट्र्याक्ड. That's it. त्यति नै हो. Thank you for watching. See you. Thank you for watching. See you in the next video. Peace. Glory, glory, Manchester United.